Hello guys, namaste, sabajanalai, welcome and welcome back to our channel. Naya din naya vlog ma feri pani tapare sabajanalai swagat cha hai hamro channel ma jo jo pani naya aununcha first ma ne subscribe garnu chha nabirsinus hola ho rajko din pani start bhaisakeko cha tapare ko ta byan din ko start bhayo mero pani byan din tara vlog chai afternoon din start bhairheko cha haina kinabhane chai byan kheri chai testo busy busy nai bhayegyo ni ta. अन्त आमा पनि माथि मरौमा जानुभयो हो अन्त चाहिँ त्यही भएर चाहिँ बोजू पनि जानुभयो घर उतानिर हिजो जानुभयो होइन बोजूलाई त भ्लगमा ल्याउनु पनि पाइनँ यो गाई पानी माग्दै होला सायद गाईले चाहिँ कि अन्त बडाहरू कहाँ जानुभएको होला अन्त घाँस खाएन यस्तै कराइबस्छ अरे कराउनु चाहिँ अन्त बोजू पनि हिजो घर जानुभयो किनभने चाहिँ मामा उता हाम्रो घरमा चाहिँ मामा माइजू बोजू हुनुहुन्छ नि त दादा यताउता गाडीमा हिँड्नुहुन्छ त्यही भएर चाहिँ मामा र मामाको चाहिँ ढाँड सर्किएको छ अरे नि त अन्त त्यही भएर चाहिँ मामालाई चाहिँ यहाँ हस्पिटल ल्याउनु पर्यो हो त्यही भएको कारणले गर्दा चाहिँ माइजू र बोजू मात्रै बस्नु पऱ्यो नि त घरमा त्यही भएर बोजू पनि जानुभयो हिजो अन्त नानीलाई छोड्ने साथी पनि छैन एकछिन भए पनि यताउता जाँदाखेरि बडालाई राख्नुपर्छ होइन नभए बाबालाई आमालाई हो त्यसो पालो पिलो गर्नुपर्छ त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिलेदेखिको चाहिँ भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ हो र गाइस हो आज चाहिँ खास गरी चाहिँ नानीको भ्याक्सिन हान्ने दिन थियो नि त अन्त चाहिँ 2.5 मन्थको अन्त 21 तारिक आज चाहिँ आजको दिनमा चाहिँ हान्नु पर्ने थियो तर नानीलाई चाहिँ मार्गी लागिरहेको छ नि त अस्तिको बिमार जाति भयो तर अहिले मार्गी लागिरहेको छ अन्त ख्यान भइरहेको छ त्यही भएर चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ नहान्नु मार्गीहरू लागेको छ भने भित्री ज्वरो हुन्छ हो त्यही भएर चाहिँ नहान्नु भन्नुभयो नि त अन्त चाहिँ अब नेक्स्ट मन्थ कहिले छ अरे उयो आउने हो अब फेरि अर्को उयसको होला नि 2.5 कै तर त्यसमा नै हामीले नानीलाई पनि हालिदिन्छ अरे त्यस्तो भनेर गरेको थिएँ तर अहिले चाहिँ आमाहरू रेडी भएर जस्तो जानुभयो नि मरौ पनि त्यही बाटो हो नि त अन्त आमाहरूसँगै जु जानु पऱ्यो भनेर सोचेको थिएँ जस्तो आमाहरू जानुभयो अहिले त नानी जाती भएको जस्तो भइरहेको छ हो भ्याक्सिन हान्नुपर्छ भनेर चाहिँ डरले हो कि हो नानीलाई पनि थाहा भएको होला नि त्यही भएर चाहिँ नानी अलिक जाती भइरहेको छ लगेको भए पनि हुन्थ्यो जस्तो चाहिँ भइरहेको थियो तर पनि अब के गर्नु हो आमा गाईले पुरा इरिटेट गर्यो अन्त के गर्नु त्यस्तै हो अब बिमार भएपछि हो अन्त त्यही यहाँ चाहिँ पसिना आएर त्यो पसिना जिउमै सोच्छु होला कि पुस्नु त म पुसिदिइबस्छु अब म पनि निदाउँदाखेरि अब त्यो आधी सोचिसकेको हुन्छ होला त्यही भएर चाहिँ मार्गी लागेकोलाई चाहिँ अरू चाहिँ केही होइन हो ज्वरोहरू पनि आएको छैन त्यही हो गाइस आजको दिन पनि आधी दिन त गइसकिसक्यो कि अब आधी दिन छ के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला ल गाइस अहिलेको लागि बाई बाई र गाइस अहिले म तपाईँहरूलाई उयो पनि गर्नुपर्ने छ के भन्नुहोस् त त्यो प्रिभियस अस्तिको भ्लगमा क्या त उता नानीले डक्टर देखाउनु लागेको थियो नि त्यो भ्लगमा चाहिँ मलाई कतिजनाले कमेन्ट्सहरू गरिराख्नु भएको थियो होइन राम्रो राम्रो सजेसन दिइराख्नु भएको थियो नि त अन्त चाहिँ त्यही भएर चाहिँ अब त्यो भ्लगको चाहिँ मैले रिप्लाई दिएको छुइनँ कमेन्ट्समा चाहिँ अलिअलि एक हुन्छ थ्याङ्क यू हौ त्यसमा दिइरहेको छु तर मजाले चाहिँ तपाईँहरूलाई एक्सप्लेन गरेर चाहिँ म अहिले भन्ने छु होइन अहिलेको लागि चाहिँ बाई बाई गाइस किनभने अहिले चाहिँ मेरोमा फोन छैन कि बहिनी पनि नहुँदै रहेछ बहिनीको फोन मागेर त्यहाँदेखिको चाहिँ म त्यो भ्लगलाई ए त्यो कमेन्ट्सलाई हेरेर चाहिँ म तपाईँहरूलाई रिप्लाई दिनेछु ल गाइस अहिलेको लागि बाई बाई गाइस अहिले चाहिँ होइन नानी सुतिरहेको छ यहाँनिरै छ नानी चाहिँ हो अन्त चाहिँ नानी सुतेको बेलामा भिडियो बनाइहालौँ भनेर चाहिँ बनाएको हो अन्त बहिनी चाहिँ बहिनीको फोनबाट बनाऊँ भन्थ्यो बहिनी चाहिँ फेरि नआएर त्यो पनि फोन चलाउने अरे अन्त एकछिन भयो होस् है भनेर अन्त यस्तो सोचेँ ल्यापटप भएको के काम होइन भनेर सम्झेँ नि त हुनु पनि यो ल्यापटप साह्रै युज पनि गर्दिनँ म चलाउने फुर्सद पनि छैन होइन नानीले गर्दा नै अन्त त्यही भिडियोहरू अपलोड गर्छु एडिटिङहरू पनि फोनबाटै गरेर यसबाट मात्रै अपलोड गर्छु हौ त्यस्तो गर्दैछु होइन गर्नु चाहिँ अन्त त्यही भएर चाहिँ यो ल्यापटपलाई नै आज युज गर्ने भनेर चाहिँ त्यही भएर चाहिँ म यहीबाट नै कमेन्ट्सबाट तपाईँहरूलाई रिप्लाई दिनेछु ल गाइस गाइस अब चाहिँ म स्टार्ट गर्नु आँटेको छु होइन कमेन्ट्स त बेसी छैन र पनि छिटो छिटो पढेर अहिले नानी उठ्यो भने त्यही पनि बनाउनु पाउँदिनँ हो मेरो अनुहार चाहिँ देखेको छ कि छैन हो त्यहाँनिर सेटअप गर्दा गर्दै कतिवटा भिडियो गर्दै फेरि हेर्दै हो त्यसो गर्दैछु हो त्यही हो गाइस म पढ्न आँटेको छु ल नाम चाहिँ मेन्सन गर्दिनँ होइन त बहिनी मेरो सजेसन छ एकपल्ट डक्टर पात्रलाई नै चेक गराउनुहोस् न एन्ड ट्राई गेलेक पाउडर एमाजोनमा पाउँछ यु निड टु टेक द्याट वी मिल्क त्यसलाई बेस्ट फिटिङमा हेल्प हुन्छ त्यसले ब्रेफ बेस्ट फिटिङमा हेल्प हुन्छ भनेर लेख्नु भएको रहेछ इभन आई एम अ न्यू मम लाइक यु मेरो पनि ब्रेस्ट फिटिङमा प्रब्लम थियो बट
As I start taking Kelek, it helped me a lot भनेर भन्नुभएको रहेछ हो अन्त चाहिँ र त अब त्यही हो अस्ति म गएको थिएँ होइन डक्टर पात्रालाई नै देखाउनुलाई चाहिँ गएको थिएँ जानु चाहिँ होइन अन्त त्यो दिन चाहिँ सबै होल इन्डिया नै उयो रहेछ नि त स्ट्राइक रहेछ नि त कलकत्ताको त्यो केसले गर्दा होला नि अन्त खास चाहिँ म त्यहीँनिर नै गएको जानु चाहिँ होइन तर त्यहाँ डक्टर नपाएकोले गर्दाखेरि चाहिँ इमर्जेन्सीमा त्यहाँ डक्टर पात्रकै त्यो स्टाफहरूले चाहिँ त्यस्तो भन्नुभयो नि त अब त्यहाँनिर माथि जानु भएन भने चाहिँ म पात्रलाई नै फोन गरेर होइन के हुन्छ के दबाई हुन्छ त्यो भनिदिन्छु हौ त्यस्तो भनेर सजेस्ट गर्नुभएको थियो अन्त त्यही भएर चाहिँ माथि गएको थियो पाएँ इमर्जेन्सीमा तर डक्टर राम्रो हुनुहुँदो रहेछ हो दबाईहरू दिनुभएको थियो त्यो दबाई खाएको एक दुई खोराकमा नै नानीले नर्मल टोइलेट पनि गर्न थाल्यो हो टाउकोहरू दुख्नुहरू पनि हरायो उसको चाहिँ त्यही भएर चाहिँ त्यहाँनिर गएको नभए चाहिँ नानीको सानैदेखिको नै माथि प्लान्टेसमा पनि पात्रले नै उयो गर्नुहुँदो रहेछ नि त नानीहरूलाई त्यहाँ रिभ्यूमा आउनुहुँदो रहेछ अन्त त्यही भएर डक्टर पात्र नै उसको डक्टर चाहिँ तर नभेटेको कारणले गर्दाखेरि चाहिँ होइन योपालि चाहिँ अर्कै डक्टरलाई नै देखाउनु पर्यो हो के रहेछ भने चाहिँ बहिनी नानप्रो खुवाउनु नि राम्रो छ मेरो पनि सानोदेखि त्यही नै खाएको अनि डक्टर सप्तालाई देखाउनुहोस् न नानीहरूको डक्टर राम्रो छ त एट सिलगढी भन्नुभएको रहेछ हो अन्त चाहिँ यो कमेन्ट्स छ त्यो अर्को कमेन्ट्स पनि छ त्यो कमेन्ट्स चाहिँ एकैचोटि नै म तपाईँलाई रिप्लाई दिनेछु ल बहिनी केही हुँदैन यो पाउडर मिल्क नै खाएर ठुलो भएको मेरो बेबी अहिले 2.5 मन्थ पुग्यो मेरो नानी मेरो पनि ब्रेस्ट फिडिङमा प्रब्लम भएको कारणले गर्दा यु आर डो नट वरी यो पाउडर मिल्क केही बेसी सोच्नु पर्दैन बहिनी खुवाउनुहोस् लट्स अफ लभ फ्रम माई साइड भन्नुभएको रहेछ तपाईँहरूलाई थ्याङ्क यू सो मच होइन मलाई सजेस्ट गर्नुभएकोमा तपाईँहरूले मेरो ब्लग हेरेर तपाईँहरूले के खुवाउनुहुन्छ होइन आफ्नो सजेस्ट गर्नुभएकोमा थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई नै हो र अब खुवाउनु चाहिँ मैले यो MMS नै खुवाउँदै थिएँ होइन फर्स्टमा नै अन्त चाहिँ त्यसले नै सुट गर्दै थियो तर अहिले चाहिँ यहाँ आएको दिन चाहिँ अलिकति प्रब्लम भयो नि त उसलाई अन्त चाहिँ यहाँ आएको दिन त्यो गरमहरूले क्लाइमेट चेन्ज भएर होला त्यही भएर मात्रै हो अन्त चाहिँ त्यो अस्ति पाइनँ नि त्यो दुध अन्त त्यो चाहिँ बाबाले सिलगढीबाट हिजो ल्याइदिनु भएको छ अरे तर यहाँ चाहिँ अब आइपुगेको छैन आज नभए भोलि आइपुग्छ होला अन्त त्यो एक बट्टा मात्रै खुवाउनु भन्नुभएको छ अब सायद पेटहरू सफा हुन्छ होला नि त त्यो दुधले त्यही भएर चाहिँ त्यो दुध खुवाइसकेपछि चाहिँ त्यहाँदेखिको चाहिँ यही कन्टिन्यू नै गर्नु भन्नुभएको छ सायद त्यसले पनि त्यो खाएर यसले पनि भएन भने चाहिँ म तपाईँहरूले जे भन्नुभएको छ म त्यही नै तपाईँहरूको सल्लाह लिएर त्यही नै खुवाउने छु म हो तर अहिले चाहिँ उसलाई यसले नै अलिक फापेको जस्तै नै भइरहेको छ नि त अस्ति यो क्लाइमेट चेन्ज भएर पनि होला अन्त चाहिँ त्यही भएर चाहिँ यहीँ नै खुवाउँदैछु हो नभए चाहिँ म तपाईँहरूले भन्नुभएको नै खुवाउने छु अभियसली नै चाहिँ डक्टर देखाउनु भन्नुभएको रहेछ सप्तलाई होइन पात्रलाई मैले पनि सोच्दैछु सोच्नु चाहिँ होइन उसको यो आँखाबाट पनि देब्री आँखाबाट पनि आँसु आइबस्छ होइन अन्त चाहिँ त्यही अस्ति पनि त्यो टोइलेटको प्रब्लम भयो फेरि टोइलेट गर्दाखेरि अलिक उसले कन्छ नि त अन्त चाहिँ के भएर हो सानैदेखिको हामी त त्यस्तै होला भनेर सम्झिरहेको थियो एकपल्ट चाहिँ अब सिलगढीमा नै होल बडी अस्ति त गऱ्यो माथिनिर तर मजाले अब गरिदिनु चाहिँ भयो तर त्यो लाबरहरू लगाएर मात्रै गरिदिनु भयो नि त अन्त चाहिँ अब सिलगढी गएर चाहिँ होल बडी मेसिनहरू लगाएर अब के गरेर गर्छ अब बेबीहरूको मैले त त्यो आइडिया त भएन हो अन्त चाहिँ सिलगढीमा लगेर चाहिँ होल बडी नै चेक गर्नु भनेर चाहिँ सोचिरहेको छौँ हामी सबैजनाले नै हो अब हामी विन्टरमा सिलगढीमा नै बस्छौँ नि त सधैँ नै अन्त त्यही भएर चाहिँ अब विन्टरमा बस्दाखेरि चाहिँ अब टाइम लाग्छ होला होइन अन्त त्यही भएर चाहिँ उसलाई त्यहाँनिर गएर चाहिँ अब कहिले अब डिसम्बरतिर जान्छु होला त्यहाँदेखिको चाहिँ त्यहाँ गएर चाहिँ होल बडी नै चेक गराउनेछु एकपल्ट होइन यहाँ माथि गरेको अलिक मनमा सन्तोक नै लागेन नि त अब नानीलाई जन्मेपछि होल बडी चेक गराउनै पर्छ अरे एकपल्ट त त्यही भएर चाहिँ त्यहाँ गएर चाहिँ सिलगढी गएर चाहिँ गराउने छु हो नेक्स्ट कमेन्ट्स पढ्नु थालेको छु हो अन्त चाहिँ आई अलवेज लभ वाचिङ दि ब्लग अफ ब्युटिफुल फेमिली यस्तै हो बहिनी सानो हुँदा नानी बिमार हुन्छ टेन्सन नलिनुहोस् हामीलाई पनि नानी सानो हुँदा धेरै गाह्रो भएको थियो झन् हाम्रो त इडेन हस्पिटल धेरै टाढोमा थियो तपाईँहरूको रोपवे हस्पिटल छेउमा छ यस्तै हो जिन्दगी भनेको यु आर सो लकी द्याट युआर फादर इन ल एन्ड मदर इन ल टेक मच लभ अफ यु एन्ड युआर बेबी लट्स अफ लभ टु अ न्यू बोर्न क्युट बेबी टेक केयर किप अन गोइङ न्यू ब्लग इन दि डेज टु कम अल दि वे फ्रम बेङ्गलोर दादा भनेर पठाउनु भएको रहेछ
दादाले चाहिँ नि दादाको नाम चाहिँ मेन्सन गर्छु म हो दानियल मङ्गर हुनुहुन्छ दादा चाहिँ मेरो हर भ्लगमा नि मलाई चाहिँ कमेन्ट गर्नुहुन्छ हो कस्तो मिठो मिठो कमेन्ट गर्नुहुन्छ दादाको चाहिँ हर भ्लगमा नि मेरो हर भ्लगमा नि हेर्नुभयो भने दादाले कमेन्ट गरिराख्नु भएको हुन्छ हो अन्त चाहिँ मिठो मिठो कमेन्ट गरिराख्नु भएको हुन्छ फ्यामिलीलाई ब्लेसिङ्स दिइराख्नु भएको हुन्छ होइन मलाई अब अलिक भए पनि होसेला दिइराख्नु भएको हुन्छ हो अन्त चाहिँ दादाले चाहिँ पुरा सपोर्ट गर्नुहुन्छ बेङ्गलोरबाट हुनुहुँदो रहेछ दादा चाहिँ हो तपाईँले हेरिराख्नु भएको होला सधैँ नै हेर्नुहुन्छ तपाईँले मेरो भ्लग मलाई थाहा छ हो तपाईँलाई धेरै धेरै धन्यवाद छ यस्तै राम्रो राम्रो कमेन्ट्सहरू गरिदिनु भयो भने तपाईँहरूले सब अब अरूहरूले पनि अब अहिले गरिदिनु भइरहेछ सजेस्ट दिइराख्नु भएको सजेसन गरिराख्नु भएको छ तपाईँहरूले यस्तो गर्नुभयो भने चाहिँ मलाई पनि खुसी लाग्छ नि त ए यस्तो गर्नुभयो मलाई अलिक भए पनि याद गर्नुहुँदो रहेछ मेरो भ्लग हेर्नु हुँदो रहेछ भनेर मलाई अलिक भए पनि म इन्सपायर भएर अझै राम्रो राम्रो भ्लग ल्याउने छु भनेर चाहिँ सोच्छु म पनि हो र अर्को कमेन्ट छ होइन तपाईँको माइत कहाँ हो भन्नुभएको रहेछ अन्त मेरो चाहिँ क्युएनए भ्लगमा पनि मैले भनेको छु तर तपाईँले अब नयाँ भ्युवर्स हुनुहुन्छ होला मेरो माइत चाहिँ यता सिटोङ हो जोगी गार्डन अलिकति माथि छ मेरो घर चाहिँ अन्त चाहिँ मेरो चाहिँ घर सिटोङ हो यहाँनिर हो अन्त अर्को कमेन्ट छ हो हाँसै उठ्ने छ त्यो चाहिँ के बिघ्न हो भनेको भन्नुभएको रहेछ के गर्नु अब आदत लागेपछि हो भन्ने भनेपछि खालि हो नै भन्ने पनि हाल्दो रहेछ होइन अन्त चाहिँ अस्तिकै हो यो कमेन्ट चाहिँ तर मैले रिप्लाई दिएको थिइनँ होइन आज चाहिँ दिएको हो अब बनाउँदै जान्छु त्यो आफ्नै धुन नहुँदो रहेछ क्या आफ्नै धुन नभएपछि हो भनेको होइन त्यस्तो भनेको नै यादै हुँदैन क्या आफ्नै धुनमा मजाले इन्जोय गर्दै भ्लग बनाउँदाखेरि त्यस्तो हुँदो रहेछ नि त त्यही भएर चाहिँ तपाईँलाई इरिटेट लाग्यो होला इरि नमानिकन चाहिँ हेरिदिनुहोस् न ऊ फेरि हो भन्नु आँटेकै थिएँ अन्त चाहिँ अब भ्लग बनाएर सपोज म फर्स्ट भ्लग बनाएर अलिक स्टाइल पारेर अलिक अब अलिक अब के भन्नु अब अलिक स्टाइल पारेर बनाएँ अरे भ्लग तर कोही बेला कस्तो सिचुएसन आउँछ त्यति बेला चाहिँ अब आफ्नै स्वर निकालेर बोल्दाखेरि अब ए यसको स्वर त यस्तो पो रहेछ भन्ने हुन्छ तपाईँहरूलाई पनि त्यही भएर अब जस्तो रियालिटी छ त्यस्तै देखाउनै पऱ्यो नि त फर्स्टैदेखिको अब म यसरी बोल्छु यसरी कतिजनाले भन्छ पहिला पहिलाको कमेन्ट्सहरूमा झन् केटाको जस्तै स्वर भन्नुहुन्छ अन्त अरू यहाँनिर गाउँकोहरूले कतिजनाले पनि कस्तो खाले ठुलो स्वर आवाज छ तेरो भन्नुहुन्छ अब के भन्नु स्वरै यस्तो भएपछि होइन अब सुधार्नु पनि सकेन स्टाइल पारेर बोल्नु पनि भएन जस्तो छ त्यस्तै देखाउनु पऱ्यो नि त भ्लगै त्यही अब जस्तो रियालिटी छ त्यस्तै देखाउनु पऱ्यो नि त होइन त्यही भएर चाहिँ तपाईँ हो भन्छु भन्नु चाहिँ तर हेर्नु चाहिँ नबिर्सिनुहोस् होला हेरि चाहिँ दिनुहोस् होला अब के गर्नु आदत लागेको कुरा छोड्नु पनि अलिक मुस्किल नै पर्छ र पनि म सुधार्ने छु यो कुरालाई चाहिँ हो भनेर कतिजनालाई इरिटेट पनि लाग्छ होला नि त लाग्नु त मजाले हेरेर चाहिँ के बिघ्न होमा नै 5 मिनट त जान्छ होला मेरो भ्लग त्यही भएर चाहिँ म तपाईँहरूलाई यो बानी पनि सुधार्ने छु र तपाईँहरूले यस्तै मेरो कतिवटा मिस्टेकहरू यस्तै राम्रो कुराहरू मिस्टेक कुराहरू होइन तपाईँहरूले कमेन्ट गरिदिनु भयो म सुधार्ने पनि मौका पाउनेछु म ए मैले यस्तो गर्दो रहेछ मैले सोसल मिडियामा अब आउनु त आएँ तर मेरो यो बानी रहेछ म यो बानी सुधार्ने छु हौ त्यस्तोहरू सोच्छु नि त म पनि अन्त त्यसलाई पनि सुधार्ने कोसिस पनि गर्छु म हो ऊ फेरि हो भने बताइहालेँ अन्त चाहिँ राम्रो राम्रो कमेन्ट्सहरू पनि गर्नु भइरहेको छ ए मैले जाने नजानेको कुराहरू पनि गरिदिइराखिदिनु भएको छ कमेन्ट्समा ए त्यस्तो होइन रहेछ यस्तो रहेछ भनेर त्यसलाई पनि म सुधार्छु होइन अन्त राम्रो राम्रो अब मेरो दिमागमा पनि राम्रो राम्रो कुराहरू आउँदैछ ए यस्तो भन्नुभएको छ कमेन्ट्समा मलाई यही गर्छु भन्ने हौ त्यस्तोहरू पनि आउँदो रहेछ अब जस्तै नानीको कुरामा कतिजनाले अब केटीहरू कमेन्ट गरिराख्नु चाहिँ मेरो दिमागमा त्यस्तो आइडियाहरू थिएन अब तपाईँहरूले यस्तो गर्नु उस्तो गर्नु भनेर दिनुभयो होइन अब त्यही अनुसारले मलाई यस्तो गर्नुभएको छ भनेर म त्यो पनि फलो गर्छु नि त तपाईँहरूको कमेन्ट्स अनुसारले अन्त नराम्रो कुरा छ भने त्यसलाई पनि म सुधार्ने छु गाइस अब यति नै थियो कमेन्ट्स चाहिँ होइन परेको अस्तिको अन्त मैले चाहिँ रिप्लाईहरू दिएको थिइनँ अलिक बिजी पनि भएर अस्तिको भ्लग अलिक लामो पनि भएर अर्को नेक्स्ट भ्लगमा भन्छु भनेर चाहिँ त्यही भएर चाहिँ म तपाईँहरूलाई आज भनेको यो कमेन्ट्स चाहिँ होइन ढिलो रिप्लाई गऱ्यो भने त तपाईँहरू मन पनि नदेखाउनुहोस् होला हेरि चाहिँ हेरिदिनुहोस् होला माया चाहिँ गरिदिनुहोस् होला हाम्रो च्यानललाई हो ओ गाइस अहिले चाहिँ इभिनिङ भइसकेको छ हो अन्त चाहिँ वर्णिका र वर्णिकाको बहिनी चाहिँ अघि आएको छ नि त अन्त मलाई भेट्नु लागि आएको अरे त्यही भएर चाहिँ गफ सफ गरेर अन्त अब चाहिँ यिनीहरू जानु आँटेको छ हो अन्त चाहिँ तिनीहरूलाई म तपाईँहरूसँग देखाउने छु यहाँनिर छ तिनीहरू चाहिँ हाई गरिदिइहाला मेरो भ्लगमा यहाँ चाहिँ छ यो चाहिँ पर्सि जान्छ अरे त्यही भएर चाहिँ आज भेट्नु आएको
अन्त यहाँनिर चाहिँ छ बहिनी तिनजना हो, अन्त यो पनि सिलगढी जान्छ अरे, यो चाहिँ उता मङ्पू जान्छ अरे हो, त्यही भएर चाहिँ भेट्नु आएको। अब म त जानु सक्दिनँ नानी भएको कारणले गर्दाखेरि, अरू बेला त मै जान्थेँ तलनिर, तर अहिले चाहिँ यो आएको रहेछ, अन्त चाहिँ अब जानु आँटेको छ नि त। त्यही भएर चाहिँ सेकेन्ड ट्रिप चिया बनाउनु लागि चाहिँ बडा गाई दुनु गएको छ कि, अन्त चाहिँ पर्खिरहेको छु। त्यही हो गाइज, ल अहिले भेट्छु अहिलेको लागि, बाई बाई। गाइज अहिले चाहिँ बर्निकाहरू पनि गइसकिसक्यो, अन्त अहिले चाहिँ म नानी भएकोमा आइरहेको छु यहाँनिर हो। अन्त त्यही हो गाइस, आजको दिन पनि अब यसरी नै बित्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट्स गरेर भन्नुहोस् होला, र यसरी नै माया र सपोर्ट चाहिँ दिइराख्नुहोस् होला। म तपाईँहरूलाई नेक्स्ट ब्लगमा भेट्छु नि है, ल आजको लागि भने बाई बाई गाइस।